सो गाइज वेलकम ब्याक अगेन एलाइट सिस्टम। आजको तपाईँहरूको टपिकमा छ शरीर सम्बन्धी केही नामहरू रहेका छन् होइन। मोम भनेको शरीर, मोम भनेको शरीर, मोम भनेको शरीर। मरी भनेको टाउको, मरी भनेको टाउको, मरी टाउको, मरी टाउको, मरी टाउको, मरी टाउको, अल्गुल अनुहार, अल्गुल अनुहार, अल्गुल अनुहार, अल्गुल अनुहार, अल्गुल अनुहार। नुन भनेको आँखा, नुन भनेको आँखा, नुन भनेको आँखा, नुन भनेको आँखा। खो भनेको नाक, खो भनेको नाक, खो भनेको नाक। इप भनेको मुख, इप भनेको मुख, इप भनेको मुख, इप भनेको मुख। ई भनेको दाँत, ई भनेको दाँत, ई भनेको दाँत। मुख भनेको घाँटी, मुख भनेको घाँटी, मुख भनेको घाँटी। खासुम भनेको छाती, खासुम भनेको छाती, खासुम भनेको छाती, खासुम भनेको छाती के अरे छाती, खासुम भनेको छाती। सोन भनेको हात, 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 सोन भनेको हात। सोनमुख भनेको नाडी, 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 सोनमुख भनेको नाडी। फे भनेको पेट, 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 फे भनेको पेट। हरि भनेको कमर, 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 हरि भनेको कमर। फाल भनेको खुट्टा, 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 फाल भनेको खुट्टा। फाल्गाराक भनेको खुट्टा कौला, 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 फाल्गाराक भनेको खुट्टा कौला। मुरुप भनेको कुडा, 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 मुरुप भनेको कुडा। फे भनेको फोक्सो, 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 फे भनेको फोक्सो। थल भनेको रौँ, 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 थल भनेको रौँ। थुङ भनेको ढाड, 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 ढाड, थुङ भनेको ढाड। छे, सिन छे भनेको शरीर, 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 सिन छे भनेको शरीर। मरिखारक भनेको कपाल, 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 मरिखारक भनेको कपाल। इमा भनेको निधार, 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 इमा भनेको निधार। खुइ भनेको कान, खुइ भनेको कान, खुइ भनेको कान, खुइ भनेको कान, खुइ भनेको कान। फोल र पाम भनेको गाला, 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 फोल र पाम भनेको गाला। इप भनेको ओठ, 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 इप भनेको ओठ। होए भनेको जिब्रो, ह्य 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 भनेको जिब्रो। अके भनेको काँध, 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 अके भनेको काँध। फाल भनेको पाखुरा, फाल भनेको पाखुरा, फाल भनेको पाखुरा, फाल भनेको पाखुरा, फाल भनेको पाखुरा। सोनगाराक भनेको हात कौला, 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 सोनगाराक भनेको हात कौला। सोनफाताक भनेको हत्केला, सोनफाताक भनेको हत्केला, सोनफाताक भनेको हत्केला, सोनफाताक भनेको हत्केला, सोनफाताक भनेको हत्केला। फेकोप भनेको नाइटो, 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 फेकोप भनेको नाइटो। अङदङ्गी भनेको हिप, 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 अङदङ्गी भनेको हिप। फाल्बादाक भनेको पैतला, फाल्बादाक भनेको पैतला, फाल्बादाक भनेको पैतला, फाल्बादाक भनेको पैतला। थारी भनेको तिग्रा, थारी भनेको तिग्रा, थारी भनेको तिग्रा, थारी भनेको तिग्रा, थारी भनेको तिग्रा। सिमछाम भनेको मुटु, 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 सिमछाम भनेको मुटु। गान भनेको कलेजो, खान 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 भनेको कलेजो। नोय भनेको मस्तिष्क, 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 दिमाग, माइन्ड, ब्रेन, एभ्रिथिङ। ओके, नोय भनेको मस्तिष्क, माइन्ड, ब्रेन, एभ्रिथिङ। प्य भनेको हड्डी, प्य भनेको हड्डी,
प्य भनेको हड्डी, प्य भनेको हड्डी, प्य भनेको हड्डी। थ्याङ्क यू सो मच वाचिङ दिस भिडियो गाइज। सो तपाईँहरूलाई केही सिक्नुभयो होला, मलाई त कण्ठ भयो, तपाईँहरूलाई पनि सायद अहिले कण्ठ भएन भने निम्नतम तपाईँहरूले 5 चोटिसम्म हेर्नुभयो भने मजाले कण्ठ गर्न सक्नुहुन्छ है। हस्, थ्याङ्क यू सो मच वाचिङ दिस भिडियो। थ्याङ्क यू सो मच गाइज, लभ यु अल। सबैजनाको नाम निक्लोस् है।